स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान गठन, व्हाइट बडी काण्डमा मन्त्री अधिकारीको कुनै संलग्नता नरहेको प्रधानमन्त्री ओलीको दावी। पार्टी एकताको समझदारीलाई अनावश्यक उचालन नहुने नेकपा अध्यक्ष प्रचण्डको तर्क, समझदारीका विषयलाई पार्टीले इमान्दारीका साथ कार्यान्वयन गर्ने विश्वास। मुलुकको आर्थिक अवस्था असन्तुलित हुँदै गएको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष लोहनीको टिप्पणी, राजस्वको आमदानीले राष्ट्रको खर्च धान्न नसक्ने टिप्पणी। भारतीय क्रिकेट प्रशिक्षक पडवाल नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त, राखेपका सदस्य सचिव विष्ट र प्रशिक्षक पटवाल बीच सम्झौतामा हस्ताक्षर। र अमेरिकाको भर्जिनियामा बन्दुकधारीले अन्धाधुन्ध गोली चलाउँदा कम्तीमा 11 जनाको मृत्यु, घटनामा अन्य 6 जना घाइते। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। अस्ट्रियाको भियनामा आयोजित जलवायु सम्बन्धी R20 अस्ट्रेलियन विश्व शिखर सम्मेलनमा सहभागी भई उपराष्ट्रपति नन्द बहादुर पुन पासाङ हिजो स्वदेश फर्किनु भएको छ। उपराष्ट्रपति पुनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्ण बहादुर महरा, गृहमन्त्री रामबहादुर थापा, नेकपा नेता सुभाष चन्द्र नेम्बाङ लगायतले स्वागत गर्नुभएको थियो। त्यस्तै उपराष्ट्रपति पुनको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। अस्ट्रियाका राष्ट्रपति महामहिम अलेक्जेन्डर भान दर बेलेनको निमन्त्रणामा भियना जानुभएका उपराष्ट्रपति पुनले अस्ट्रियाका राष्ट्रपतिसँग द्विपक्षीय छलफल र अन्य महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी हुनुभएको थियो। उपराष्ट्रपतिले जेठ 13 गते अस्ट्रियाका राष्ट्रपतिसँग राष्ट्रपति भवन होफबर्गमा द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। अस्ट्रियामा रहँदा उपराष्ट्रपति पुनले भियनाको होफबर्ग प्यालेसभित्र रहेको वेल्ट संग्रहालयमा जारी नेपाली कला प्रदर्शनीको अवलोकन गर्नुभएको थियो। उपराष्ट्रपतिसँगै उहाँको प्रतिनिधि मण्डलको टोली पनि शनिबार नै स्वदेश फर्किएको छ। बहुचर्चित व्हाइट बडी काण्डमा स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको कुनै प्रकारको संलग्नता नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पार्नुभएको छ। पोखरामा आयोजित रविन्द्र अधिकारी प्रतिष्ठान घोषणा कार्यक्रममा बोल्दै उहाँले केही भुइँफुट्टा तत्व र संस्थाहरूले यसमा अधिकारीको संलग्नता रहेको भनी गलत प्रचार गरिरहेको आरोप पनि लगाउनुभयो। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिलाई लक्षित गरी प्रधानमन्त्री ओलीले पार्टीको नीति तथा विचार र मुलुकको आवश्यकता विपरीत आफ्नो स्वार्थ पद प्रतिष्ठाप्रति ध्यान दिन थाले सार्थक आन्दोलन निर्माण गर्न सकिने चेतावनी पनि दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका लागि निस्वार्थ सेवा आवश्यक रहेको बताएका छन्। पोखरामा आयोजित रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान घोषणा कार्यक्रममा बोल्दै उनले स्वार्थले प्रेरित दाउपेजले विरोधी हँसाउने बाहेक कसैलाई हित र योगदान नगर्ने बताए। निकै भावुक मुद्रामा देखिएका उनले स्वर्गीय मन्त्री अधिकारीको बहुचर्चित व्हाइट बडी काण्डमा कुनै प्रकारको संलग्नता नरहेको समेत स्पष्ट पारे। व्हाइट बडी काण्डमा रविन्द्र अधिकारी निर्दोष रहेको भनी उनले सफाई दिने प्रयत्न समेत गरे। केही भइफुट्टा संस्था र तत्त्वहरूले यसको गलत प्रचार गरिरहेको उनले आरोप समेत लगाए। मैले एउटा प्रसङ्गमा बोल्दा कि व्हाइट बडी काण्डमा रविन्द्र अधिकारी मन्त्री हुनभन्दा अगाडिका कुराहरू को प्रसङ्ग ल्याएर उहाँको नाम बदनाम गर्न कोसिस गयो र मैले भने उहाँ त्यस मामलामा निर्दोष हुनुहुन्छ। एक थरी अत्यन्त शूद्रमतीका मान्छेहरूलाई साह्रै पोलेछ, उहाँ निर्दोष वास्तवमा निर्दोष हुनुहुन्छ। मैले त्यही कुरा भने उहाँको कुनै संलग्नतै छैन त्यसमा, मैले त्यही कुरा भने केही भुइँफुट्टा तत्त्वहरू केही भुइँफुट्टा संस्थाहरू प्रधानमन्त्रीले यसरी कुनै अदालतले फैसला नगरेका कुरामा निर्दोष छ भन्न पाइन्छ भनेर अदालतले फैसला नगरेका कुरामा दोषी छ भन्न पाइने मन परिवर्तन
आरोप लगाउन नपाइने, संलग्नतै नभएका कुरामा निर्दोष छ भन्न नपाइने, त्यही पूर्वाग्रह क्षुद्र ढङ्गले चल्न खोज्ने असभ्य मान्छेहरू र केही भुइँफुट्टा तत्त्वहरू र केही भुइँफुट्टा संस्थाहरू नेकपाका पदाधिकारीलाई जोगाउन प्रधानमन्त्रीले यस्तो भन्नु मुनासिब भएन, निर्दोष छ भन्न भएन, को हुन् ती न्यायाधीश हुने? केही भुइँफुट्टाहरूले मिलेर एउटा तथाकथित संस्था गठन गर्यो अनि त्यसपछि त्यसो भन्न पाइन्छ, निर्दोष छ भन्न पाइन्छ भनेर निर्दोषलाई निर्दोष भन्न किन पाइँदैन? फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले नाम त उल्लेख गरेनन्, तर सङ्केत स्पष्ट बुझिन्थ्यो कि पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिहरूलाई लक्षित गरी पार्टीको नीति तथा विचार र मुलुकको आवश्यकता विपरीत आफ्नो स्वार्थ पद र प्रतिष्ठाप्रति ध्यान दिन थाले, सार्थक आन्दोलन निर्माण गर्न नसकिने ठोकुवा गरे। इमान र निष्ठाको राजनीतिका लायक स्वर्गीय नेता रविन्द्र अधिकारीबाट मात्र जनताप्रतिको समर्पण र निस्वार्थ सेवाको भावना सिक्न सकिने उनले उल्लेख गरे। प्रशिक्षणका नाममा देशभरि विभिन्न गलत क्रियाकलापहरू पनि हुने गरेका छन्। म भन्न चाहन्छु, हाम्रो कोही पनि साथीहरू देशप्रति इमान्दार हुनुपर्दछ, जनताप्रति इमान्दार हुनुपर्दछ, पार्टीप्रति इमान्दार हुनुपर्छ, पार्टीका विचारप्रति इमान्दार हुनुपर्छ। आफ्नो स्वार्थ विकास कसरी हुन्छ भन्ने होइन, मेरो पद के हुन्छ, म कहाँनिर हुन्छु भन्ने कुरा, यसलाई ध्यानमा राखेर, यसलाई केन्द्रमा राखेर पद प्रतिष्ठा आदि यतातिर ध्यान दिन थाल्यौँ भने हामीले आन्दोलन निर्माण गर्न सक्दैनौँ। मेरा 54-55 वर्षका सक्रिय राजनीतिका अनुभवहरू तिनै हुन्, हामीले देश र जनताप्रति निष्ठाका साथ अगाडि बढ्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। होइन दाउचे चेताउता गर्न थाल्यौँ, आफ्ना स्वार्थ केन्द्रमा हालेर राख्न थाल्यौँ भने हुँदैन। हामीले हाम्रा युवा नेता रविन्द्र अधिकारीबाट सिक्न पर्दछ, उहाँले बहुतै खुलापनका साथ, खुला हृदयका साथ देश र जनताप्रति समर्पित भएर कसरी प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भन्ने देखाउनु। प्रधानमन्त्री ओलीले मुलुकको विकास र समृद्धिका लागि एकतामा जोड दिएका छन्। उनले प्रतिष्ठानमा विवादको खेती गर्ने सोच भएकालाई बहिष्कार गर्न आग्रह समेत गरे। विवादको राजनीति कसैका लागि स्वीकार्य नहुने तर्क गरे। कोठामा बसी फाल्टु गफ गरेर विद्वान पल्टिने प्रवृत्ति मौलाएको बताएका उनले यसबाट सचेत रहन आग्रह गरे। रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानका लागि उनले 1 करोड रुपियाँ सरकारको तर्फबाट उपलब्ध गराउने घोषणा समेत गरे। नेपाल सरकारका तत्कालीन बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीको गत फाल्गुन 15 ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि दुःखद निधन भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको समयमा भएको समझदारीलाई अनावश्यक उचालन नहुने धारणा व्यक्त गर्नुभएको छ। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले दुई अध्यक्षबीच भएको समझदारीका विषयमा बाहिर आएको कुरा कुनै नयाँ नभएको बताउनु भएको छ। उहाँले सो विषयमा यसअघि समेत विभिन्न माध्यमहरूबाट समझदारीका कुराहरू बाहिर आइसकेको बताउँदै आफूले अन्तर्वार्ताको क्रममा समझदारीलाई स्मरण मात्र गरेको बताउनु भएको छ। उहाँले सो विषयलाई अतिरञ्जित नबनाउन पनि आग्रह गर्नुभयो। अध्यक्ष प्रचण्डले पार्टीलाई एक ढिक्का र सुदृढ बनाउने कार्यमा दुवैजना अध्यक्ष लागिरहेको बताउँदै नेता कार्यकर्ता शुभेच्छुक र जनतामा अनावश्यक रूपमा विभाजित नहुन आग्रह समेत गर्नुभएको छ। का विषयलाई पार्टीले इमान्दारीका साथ कार्यान्वयन गर्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। भारतमा विदेश मन्त्री परिवर्तनको विषयमा संसारकर्मीले राखेको जिज्ञासाको जवाब दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले भारतमा विदेश मन्त्री परिवर्तनले नेपाल भारत सम्बन्धमा कुनै तात्विक असर नपर्ने बताउनु भएको छ। अनावश्यक रूपले प्रचारबाजीमा नलैजान र यसबाट अनावश्यक पोलराइजेसन पनि नगर्न म अनुरोध गर्न चाहन्छु।
नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्रको कमी कमजोरीलाई शीर्ष नेतृत्वले सम्बोधन गर्न नसकेको आरोप लगाउनु भएको छ। कङ्ग्रेस रौतहट काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले पार्टीको नीतिगत र सैद्धान्तिक सवालमा देखिएको कमजोरीलाई शीर्ष नेतृत्वले सम्बोधन गर्न नसकेको आरोप लगाउनु भयो। उहाँले पार्टी नेतृत्वमा बस्ने नेताहरूले विधान विपरीत काम गरेको टिप्पणी पनि गर्नुभएको छ। विधानलाई नै टेकेर पार्टीको शीर्ष नेतृत्वमा पुगे पनि विधानले निर्देशित गरेका कामहरू भने उनीहरूले गर्न नसकेको नेता सिंहको भनाइरहेको छ। उहाँले अहिलेको चुनौती भनेको एकले अर्कालाई होच्याउने भन्दा पनि एकताबद्ध भएर अघि बढ्नु नै आजको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले नियमसम्मत र विधिसम्मत पार्टी सञ्चालन हुन नसकेको समेत बताउनु भएको छ। फरक प्रसङ्गमा उहाँले सरकारले नै संघीयतालाई कमजोर पार्ने काम गरेको भन्दै कङ्ग्रेसले सशक्त रूपमा प्रतिपक्षीको भूमिका निर्वाह गर्दै संसदलाई संघीयतालाई थप बलियो बनाउनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। सहकारी निकाय निजी क्षेत्रका दुग्ध उद्योगी मिलेर हिजो विश्व दुग्ध दिवस मनाएका छन्। दिवसका अवसरमा गण्डकी प्रदेशको राजधानी पोखरामा राष्ट्रिय व्यावसायिक पशुपालक तथा दुग्ध उत्पादक कृषक समाजको आयोजना तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय राष्ट्रिय पशु प्रजनन केन्द्र भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र र पोखरा महानगरपालिका पशुसेवा महाशाखाको सह आयोजनामा कृषक सम्मान तथा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। उक्त अवसरमा कृषकहरू जीवन प्रसाद अधिकारी, ओम प्रसाद अधिकारी, रामेश्वर भण्डारी, पशु प्राविधिक शेरबहादुर सारु मगर र पत्रकार सन्देश श्रेष्ठलाई नगदसहित सम्मान गरिएको छ। कार्यक्रमका सहभागी दूध उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने तथा दूधको महत्वलाई प्रचार प्रसार गर्ने उद्देश्यले वर्षेनी विश्व दुग्ध दिवस मनाउने गरिएको सरकारवालाहरूले बताएका छन्। कार्यक्रममा बोल्दै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रका अधिकृत सहदेव पौडेलले स्वस्थ दूध उत्पादनमा जोड दिए। पोखरा दुग्ध प्रशोधन व्यवसाय संघका संयोजक पुण्य प्रसाद पौडेलले कृषकहरूको उत्साह वृद्धिका लागि बजारको सुनिश्चितता हुनुपर्ने बताए। पशु उत्पादन गर्न मान्छेलाई प्रेरित गर्ने कुरा के होला भनेर भन्यो भने पहिलो कुरा होला मान्छेहरूले उत्पादन गरेको दुध मेरो सुनिश्चित रूपमा उचित मूल्यमा बजारमा बिक्री हुन्छ, मेरो दुध अब बिक्री हुँदैन भन्ने अवस्था आउँदैन भन्ने कुरा सुनिश्चित भएपछि मान्छेले के गर्छ उत्पादनमा प्रेरित गर्छ। राष्ट्रिय पशु प्रजनन केन्द्रका कृष्णकान्त नेउपानेले अहिले 15% कृषकहरूले संगठित रूपमा दूधको बजारीकरण गरिरहेका, 35% असङ्गठित र 50% कृषकहरूको दूध घर गोठबाटै बाहिर निस्कन नसकेको बताए। यसलाई बजारको माग अनुसार लिङ्केज गर्दै राज्यले पनि उद्योगका रूपमा स्वीकार गर्नुपर्नेमा उनले जोड दिए। त्यो 50% दुध जुन किसानको घर गाउँमा उत्पादन भएर बसेको छ त्यो दुधलाई अब अहिले बढ्दो सहरीकरणको क्रममा त्यो बजारको माग अनुसार चाहिँ त्यसलाई यदि लिङ्केज गरेर ल्याउन सक्यौँ भने मात्रै यो आजको यस दुध दिवसको चाहिँ सन्दर्भ यो त साबित भएको देखिन्छ। तर यो अर्थमा हो कि अब यो दुध ल्याउने कुरा उत्पादन ल्याउने कुरा र यो दुध उत्पादन गर्ने खालि दुधको मात्रै कुरा नभएर यसमा गाँसिएका कुराहरू उत्पादन लागतका कुरा पशु प्रजननका कुराहरू व्यवस्थानका कुरा पशु स्वास्थ्यका कुरा पशु आहारका कुराहरू। पशु तालिम केन्द्रका प्रमुख ग्रीष्म नेउपानेले दूध उत्पादनमा गण्डकी प्रदेश निकै अगाडि रहेको भए पनि उपभोगमा भने पछाडि रहेको उल्लेख गरेका छन्। मानिसले स्वस्थ रहन प्रत्येक वर्ष 92 लिटर दूध उपभोग गर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड रहेको भन्दै उनले नेपालमा भने हाल उत्पादन भइरहेको दूध प्रति व्यक्ति 74 लिटर मात्रै हुने बताए। अपुग 18 लिटर उत्पादन वृद्धि गर्नुपर्नेमा उनको जोड छ। एउटा स्मरण गर्नुपर्ने कुरा अर्को के पनि छ भने जबसम्म कृषक वर्गले दुध उत्पादन गर्दैनन् तबसम्म चाहिँ हाम्रो दुधको बजारीकरण विविधीकरण र उपभोग भन्ने कुरा चाहिँ लगभग असम्भव कुरा हो। लगभग 91 लिटरको आधारको तथ्याङ्क त्योभन्दा हाम्रो प्रदेशको उत्पादनको अवस्थालाई हेर्ने हो भने चाहिँ हामी त्योभन्दा सरप्लसमा देखिन्छौँ।
तर साँच्चीकै त्यो हाम्रो उत्पादन हाम्रो प्रदेशभित्र उपभोग भएको छ त? पशु तथा मत्स्य विकास निर्देशनालयका निर्देशक डाक्टर मानबहादुर पुनले दुध सबै उमेर र सबै प्रकारका मानिसहरूका लागि सन्तुलित आहार भएको उल्लेख गर्दै यसलाई निर्वाहमुखी भन्दा पनि व्यावसायिक बनाउनु पर्नेमा जोड दिएका छन्। स्वस्थ उत्पादनका लागि पशुको जात, स्वस्थ आहार, प्रजनन प्रविधि महत्त्वपूर्ण हुने उनले बताए। अब समय आउने नेपालमा अहिले पनि हामी निर्वाहमुखी नै छौँ, चाहे पशुपालन होस् चाहे यो व्यवसायमा होस्। त्यस कारणले त्यसलाई कसरी चाहिँ एउटा व्यवसायीकरण गर्नुपर्छ भन्ने तर चाहिँ राष्ट्रको चाहिँ एउटा महत्त्वपूर्ण सोचाइरहेको छ। त्यो मार्गमा परदेशको पनि यसलाई अगाडि अब चाहिँ व्यवसायीकरणतर्फ जानुपर्छ भन्ने चाहिँ ऊ। कार्यक्रममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय गण्डकीका सचिव दुर्गाप्रसाद दवाडेले कृषकहरूको उत्साह र उत्पादनको बजारीकरणका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। पाडा बाछा पाल्ने कृषकहरूका लागि प्रोत्साहन स्वरूप नगद अनुदान प्रदान गर्ने सचिव दवाडेले जनाएका छन्। एउटा बाछी हुर्काए बापत जन्म दर्ता प्रमाणपत्रको आधारमा प्रति बाछी अथवा पाडी हुर्काए बापत किसानले 10,000 रुपियाँ अनुदान पाउँछन्। त्यो हामीले कार्यक्रममा राखेछौँ, कार्यक्रममा राखेपछि त्यो आगामी वर्ष नै लागु हुन्छ। माग अनुसार दुध उत्पादन तथा आपूर्ति गर्न सक्ने क्षमता किसानहरूमा रहेको सरकारवालाहरूले बताएका छन्। गण्डकी प्रदेशलाई दुधमा आत्मनिर्भर बनाउँदै अन्य प्रदेशहरूमा समेत निर्यातको वातावरण बनाउनु पर्नेमा उनीहरूको जोड छ। स्वस्थ दुधको सेवनलाई उनीहरूले स्वस्थ जीवन भनेका छन्। दुध उत्पादक सहकारी संस्थाहरूको अवस्था के छ र वास्तवमा किसानहरूको अवस्था के छ? अहिले धेरै झोले सहकारीहरू, झोले मोडेल फार्महरू हामीले देखिरहेका छौँ र ती टोल टोलमा ती झोले मोडेल फार्म र झोले सहकारीहरू जुन छन् यो किसानका नाममा बर्बादी गर्ने सहकारीहरूलाई अलिक विशेष ओडामा चाहिँ नि यो कार्यक्रम पुर्याएर अन्तर्क्रिया त्यसरी लानुभयो भने सार्थकता पाउँछ भन्ने मलाई आफ्नो दुध गुणस्तर गर्नुपर्छ भने स्वास्थ्य पशु यहीँ हुर्काउनु पर्छ। जब स्वास्थ्य पशु भएन भने दुध स्वास्थ्य हुँदैन। हामी निरोगी पशु पहिला उत्पादन गरौँ। मैले अहिले होइन, धेरै वर्षबाट मैले भन्दै आएको छु, यस्तै गोष्ठीहरूमा पनि कम्तीमा पनि पाडा पाडी हुर्काउने मान्छेलाई, बाछीहरू हुर्काउने मान्छेलाई तपाईँहरूले ध्यान दिनुहोस्। किनभने हाम्रो पैसा आउँछ, हामीले दुध बेच्छौँ, यति पायौँ उति पायौँ, तर कहाँ गयो छ तपाईँहरूले देख्नुभयो छ? खोलै खोलो जता पानी गयो छ पैसा पनि उठ्यो। फेवा समाचारमा अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार, हरि वस्त्रालय। पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल शपिङ कम्प्लेक्स। तपाईँले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ, सुटिङ, कुर्ता, सलवार, साडी, सिरक, डस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय, पोखरा 10, बुद्धचोक, गौरी मार्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले मुलुकको आर्थिक अवस्था असन्तुलित भएको टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँ आयोजना गरेको साक्षात्कारमा उहाँले बजेटले आर्थिक सन्तुलन ल्याउने बताउनु भएको छ। उहाँले वर्षभरिको राजस्वको आमदानीले वर्षको खर्च धान्न सक्ने अवस्था नरहेको स्पष्ट गर्नुभयो। वर्तमान सरकारको यो एक वर्षको अवधिमा भएको क्रियाकलापले वैदेशिक लगानी आउने लक्षण नरहेको पनि उहाँको भनाइ छ। लोहनीले बजेटले मुलुकका मूल समस्याहरूलाई सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो। सरकारले भ्रष्टाचारलाई शून्यमा झार्ने भनेर दावी गरे पनि व्यवहारमा त्यो नदेखिएको उहाँको भनाइ छ। साक्षात्कारमा कङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले सांसदहरूलाई छुट्याइएको 6 करोड रुपियाँ स्वागत योग्य भएको भन्दै यसलाई अझै बढाएर 10 करोड पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ।
खड्काले सामाजिक सुरक्षाको दायित्व बढी भएको भन्दै भेनेजुएलाको जस्तै अवस्था आउन सक्ने खतरा रहेको जिकिर पनि गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हरिबल गजुरेलले यस वर्षको बजेट राम्रो आएको प्रतिक्रिया दिनुभयो, तर बजेटले कृषि क्षेत्रलाई प्राथमिकता नदिएको उहाँले गुनासो गर्नुभयो। यसलाई जाँचबुझ गर्न कमिसन गठन गर्छु भनेर प्रधानमन्त्रीले कार्यालयले प्रधानमन्त्रीले भन्नुभएको अहिलेसम्म अनि यो वर्षको बजेटमा चाहिँ झन्डै झन्डै 24 अरब जति चाहिँ बचत भनेको मतलब खर्च कटाएर वैदेशिक ऋण 58 अरब जति वैदेशिक सहयोग। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ भर्ना खुल्यो। तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग। भारतीय क्रिकेट प्रशिक्षक उमेश पटवाल औपचारिक रूपमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले शनिबार एक कार्यक्रमका बीच पटवाललाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। राखेपाका सदस्य सचिव केशव कुमार विष्ट र प्रशिक्षक पटवाल बीच एक वर्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपालले घरेलु भूमिमा आयोजना हुने सारा गेम्सलाई केन्द्रित गरेर पटवाललाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। यसअघि नेपाली टिम जगत टमोटाले हेर्दै आउनु भएको थियो। सम्झौतासँगै पटवालले मासिक 7,000 अमेरिकी डलर पाउनेछन्। पटवालको तलब भत्ता लगायतको सम्पूर्ण खर्च आइसिसीले बेहोर्नेछ। चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिरहेको धुर्मु सुन्तली फाउन्डेसन स्थानीय बीच सहमति भएको छ। सहमति लगत्तै भरतपुर महानगरको पहलमा स्थानीयवासीले भत्काएको बार उठाएका छन्। फाउन्डेसन र स्थानीय टोल सुधार समितिको सहमतिसँगै भरतपुर महानगरको अगुवाईमा जनप्रतिनिधि स्थानीयवासी लगायतले भत्किएको बार उठाएका हुन्। घटनाले चितवनवासीलाई दुखी बनाएको भन्दै सहभागीहरूले आगामी दिनमा यस्ता गतिविधिहरू हुन नहुने गरी काम अघि बढाउन अपिल गरेका छन्। जेठ 15 गते बिहानै रङ्गशाला निर्माण स्थलमा लगाएको बार स्थानीयवासीले डोजर लगाएर भत्काएका थिए। घटनामा संलग्न रहेको आरोपमा 17 जना पक्राउ परेका छन् भने फाउन्डेसनले सुरक्षा नभएको भन्दै काम रोकेको थियो। विश्वकप क्रिकेटमा विश्व विजेता टिम अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। शनिबार राति भएको खेलमा अस्ट्रेलियाले अफगानिस्तानलाई 7 विकेटले पराजित गरेको हो। इङ्ल्यान्डको ब्रिस्टोल स्थित काउन्टी मैदानमा भएको खेलमा अफगानिस्तानलाई अस्ट्रेलियाले सहज रूपमा पराजित गरेको हो। 208 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको अस्ट्रेलियाले 34.4 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको थियो। अस्ट्रेलियाका लागि ओपनर डेभिड वार्नर र कप्तान आरोन फिन्चले उत्कृष्ट प्रदर्शन गर्दै जित दिलाएका छन्। वार्नरले अभिजित 89 रन बनाएका थिए। त्यस्तै कप्तान फिन्चले 49 बलमा 6 चौका र 4 छक्का प्रहार गर्दै 66 रन बनाएका थिए। यी दुई खेलाडीले पहिलो विकेटको लागि 96 रनको साझेदारी गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको भर्जिनिया स्थित एक सरकारी भवनमा बन्दुकधारीले अन्धाधुन्ध गोली चलाउँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। घटनामा अन्य 6 जना घाइते भएको प्रहरीले जनाएको छ। भर्जिनिया बीच म्युनिसिपल सेन्टरको भवनमा अन्धाधुन्ध गोली प्रहार भएको छ। सोही कार्यालयमा लामो समयदेखि कार्यरत एक कर्मचारीले गोली प्रहार गरेको प्रहरीले जनाएको छ, तर आक्रमणकारीको पहिचान खुलाइएको छैन। प्रहरीले गरेको जवाफी कारवाहीका क्रममा उनको पनि मृत्यु भएको छ। आक्रमणकारीले प्रहार गरेको गोली लागेर एक सुरक्षाकर्मी समेत गम्भीर घाइते भएका छन्। स्थानीय प्रहरी प्रमुख जेम्स सेर्बराले अन्धाधुन्ध गोली चलाएको थाहा पाएर पुगेको प्रहरीमाथि पनि ती व्यक्तिले गोली चलाएको र जवाफी कारवाहीमा उनी मारिएको बताएका छन्। प्रहरीले घटनामा एकजनाको मात्रै संलग्नता रहेको जनाएको छ। आक्रमणकारीको उद्देश्य के थियो भन्नेबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अमेरिकामा यो वर्ष भएको यो 150 औं गोलीकाण्ड हो। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक।
स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान गठन वाइट बडी काण्डमा मन्त्री अधिकारीको कुनै संलग्नता नरहेको प्रधानमन्त्री ओलीको दावी। पार्टी एकताको समझदारीलाई अनावश्यक उचाल्न नहुने नेकपा अध्यक्ष प्रचण्डको तर्क, समझदारीका विषयलाई पार्टीले इमान्दारिताका साथ कार्यान्वयन गर्ने विश्वास। मुलुकको आर्थिक अवस्था असन्तुलित हुँदै गएको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष लोहनीको टिप्पणी, राजस्वको आमदानीले राष्ट्रको खर्च धान्न नसक्ने टिप्पणी। भारतीय क्रिकेट प्रशिक्षक पटवाल नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त, राकेपाका सदस्य सचिव विष्ट र प्रशिक्षक पटवाल बीच सम्झौतामा हस्ताक्षर। र अमेरिकाको भर्जिनियामा बन्दुकधारीले अन्धाधुन्ध गोली चलाउँदा कम्तीमा 11 जनाको मृत्यु, घटनामा अन्य 6 जना घाइते। हौस् नै समाचारसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर विदामाग छु। नमस्कार।